नमस्कार। प्रत्येक मंगलबार फरक पात्र र सन्दर्भलाई लिएर एभिन्यूज खबरले तयार पारेको अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रमा स्वागत छ। म राजु श्रेष्ठ। राजधानीमा मात्र होइन, राजधानीभन्दा बाहिर मफस्सलमा बसेर राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका तर विविध कारणले ओझेलमा परेका त्यस्ता पात्रहरूलाई घर दैलोमै पुगेर खोज्नेछौँ र चिनाउनेछौँ अनि गर्नेछौँ अन्तरङ्ग कुराकानी। यसै क्रममा आज हामी दाङको तुलसीपुरमा पुगेका छौँ र हामीसँग हुनुहुन्छ समाजसेवी दिल्ली बहादुर बस्नेत। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद छ हजुर। जस्तो आजभोलि केमा व्यस्त हुनुहुन्छ नि यहाँ? म आजभोलि यसो गाउँतिर सामान्य बाटाघाटा कहीँ नहर पानी यताउता के अरे मर्मत गर्नुपर्ने, निर्माण गर्नुपर्ने अनि र खास गरी अहिले आफ्नो बिजनेसमै इन्भल्भ छु हजुर। जस्तो गाउँघरमा सडक नाला बत्ती बिजुलीको कुरा गर्नु भने त्यो चाहिँ कस्तो आफ्नो लगानीमा कि होइन, आफूले पहल गरेर सम्बन्धित निकायबाट मध्यस्थ भएर सम्बन्धित निकायबाट अथवा गाउँ समाजहरूलाई उठाएर यसरी चाहिँ हामी यो गरौँ न, यति गरौँ न, यति हाम्रो काम त हामी गरौँ न अथवा कुनै चाहिँ अलिकति लगानी लगाउनु पर्ने नै छ भने पनि सम्बन्धित निकायमा भनेर लगानी उगाएर जुटाएर अनि त्यसलाई चाहिँ गर्ने। तपाईँ एउटा व्यापारी मानिसलाई त्यति फुर्सद छ? फुर्सद यस्तो छ, मलाई चाहिँ सानैदेखि अलिकति समाजसेवातिर बढी रुचि हुने भएकोले म 9-10 वर्षदेखि पढ्दै गर्दाखेरि पनि गाउँमा अघि सल्यानमा बस्दाखेरि पनि हामी के गर्थ्यौँ भने त्यो गाउँलेहरू बाटाघाटा पानी परेकाहरू सध्नि सफाइ गर्ने बेला हुन्थ्यो दसैँको आगमनको बेला, र त्यो बेला चाहिँ मलाई रहर लाग्थ्यो। म पढ्न छोडेर पनि त्यो समाजमा हिँडिदिन्थेँ अनि बाटाघाटा सरसफाइ गर्ने, खन्ने ओर्ने, यताउता पानी परेर सरसफाइ गर्ने बडा रुचि हुने त्यसले गर्दाखेरि, र अब गाउँमा पनि यहाँ यो गाउँमा एउटा स्कुल प्रावि स्कुल सञ्चालन गर्न लाग्यौँ, त्यो मोतीपुर खास गरी हामी मोतीपुरी परिवारहरूले हाम्रो भाइ बन्धुहरूले त्यसमा चाहिँ म बढी इन्भल्भ भएर अब कसैको घटी जाओस् बढी जाओस् लकरी पैसा बढी जाओस् त्योसँग मतलब नगरेर आफ्नो जति जाओस् मतलब त्यसलाई चाहिँ सम्पन्न गर्नु, जे काममा लागिन्छ त्यसलाई चाहिँ सम्पन्न रूपमा लैजाने मेरो धारणा मुताबिक, र अनि त्यसरी गर्दाखेरि पहिले चाहिँ खेतीपाती गर्ने गरिन्थ्यो। खेतीपाती भन्नाले अब त्यो पहिले चाहिँ कमैया कमलरहरू भन्ने चलन थियो, यहाँ कमैया कमलरहरू राखेर खेतीपाती गराउने, यसो 30-40 बिघा जति खेतीपाती गर्ने, अरू चाहिँ अध्यावध्या गर्ने गरिन्थ्यो। अनि त्यसै गर्दा गर्दा गर्दाखेरि जस्तो 39 सालमा बुवाको डेथ भएपछि 40 साल पश्चात म लगभग मेरो 13-14 वर्षको उमेरदेखि म मुद्दा मामिलामा हिँड्न लागेको हो, हिँड्नु पऱ्यो कहिले यहाँदेखि सल्यान जानुपर्ने मुद्दा मामिला चाहिँ के को नि? मुन्दा मामिला चाहिँ यसो बुवाले चाहिँ अलि लगानी पनि गर्नुहुन्थ्यो गाउँघरमा को सल्यानको त्यो व्यापारीहरूलाई अब त्यो लगानी गर्ने, उसले चाहिँ भनेको बेला वर्ष दिनको भाका राख्ने, सस्तो ब्याजमा दिने 100-10 वर्षको, अनि त्यो उसले भनेको बेला दिएन भने उसलाई चाहिँ सिधा मुद्दा हालिहाल्ने हो, अदालतमा गएर मुद्दा दिने हो, अनि त्यो तारिख बोक्नुपर्ने मैले हो, फेरि तैँले बोक्नुपर्छ यो कसलाई वारिस गराउने, भोलि त्यसलाई चाहिने हो भनेर पनि भाइ चाहिँ सानो थियो, अनि त्यसले गर्दाखेरि त्यही मुद्दाहरू पछि चाहिँ 23-24 सालदेखि चाहिँ जग्गा जमिनका मुद्दाहरू पनि चल्न लाग्यो धेरै, भूमि सुधार दाङमै जग्गा खिचोला सम्बन्धी, त्यस पछाडि मही निष्कासन सम्बन्धी विभिन्न कुराले गर्दाखेरि म सल्यानमा पनि स्कुलमा नाम लेखाएको हुन्थेँ, यहाँ पनि नाम लेखाएको हुन्थेँ मैले, तर सल्यानको तारिखको बेला सल्यान गयो अनि दाङको तारिख नपर्दासम्म सल्यानको स्कुलमा हाजिरी गराएर पढ्ने जे परिन्थ्यो 2-4 दिन हप्ता 10 दिन, अनि पढाइलाई पनि निरन्तरता राख्नु भएको थियो, पढाइलाई पनि निरन्तरता राख्दै गर्दा म मुस्किलले नत्र त्यो मैले निरन्तरता नदिएको भए म सायद म त्यो एसएलसीको टेस्ट पनि दिन सक्ने थिएन होला, होइन चारसम्म चाहिँ आफ्नै हजुर आफ्नै हजुर दृढ सङ्कल्प हजुर हजुर त्यो भएकोले त्यहाँ चाहिँ गर्नु हजुर केही त पढ्नु पऱ्यो त भनेर यता बुवा आँखामा दिने, भाइ चाहिँ सानो छ अब अरू गरिदिने मान्छे कोही छैन अब हेर्नै पऱ्यो, अनि त्यसले गर्दाखेरि व्यवहारिकता पनि सिक्दै अनुभवी पनि भइयो होइन हजुर, अनि त्यसरी गर्दा गर्दा सल्यानमा पनि नाम लेखाएको छु, दाङमा पनि नाम लेखाएको छु स्कुलमा, अब घरैको तारिखको बेला भयो भने यहाँ आउने तारिख ल्याउने अनि चाहिँ सल्यानको तारिख ल्याउँदासम्म फेरि यहाँको स्कुलमा पढ्ने, त्यसरी गरेर मैले एसएलसीको टेस्टसम्म म पुगेँ सल्यानको हाई स्कुलमा। त्यो बेला चाहिँ के अरे मरिचमान सिंह श्रेष्ठ हेडमास्टर हुनुहुन्थ्यो, त्यो बेला पूर्व प्रधानमन्त्री त्यो बेला सल्यानमा 2 व्यक्ति मात्र हुनुहुन्थ्यो बिए पास गरेको, एकजना मक्खन श्रेष्ठ, एकजना मरिचमान सिंह श्रेष्ठ, 6-10 उहाँको उसमा मैले पढेको हुँ। यसो भन्दा हुन्छ त्यसो भए हजुर यहाँलाई बाल्यकालदेखि नै सामाजिक कामहरूमा चाहिँ खुब रहर लाग्ने, एकदम जागरुक, एकदम रहर लाग्ने हजुर, कसैले बोलाउनै पर्थेन रहर लाग्ने, एकदम दौडिहाल्ने त्यता, त्यस्तै गर्दा गर्दा पनि अब यहाँ
यहाँ पनि गाउँघरमा पनि बाटाघाटा होस्, नयाँ ठाउँमा बाटा खोल्ने होस्, अथवा चाहिँ कहीँ कुला नाला बनाउने, अलिकति व्यवस्थित कहीँ सरसफाइ गर्ने होस्, यस्ता यस्ता केही न केही भए पनि दुई चारजना चार सयजना दलाई मात्रै पर्यो होइन, दिल्ली बहादुर बस्नेतले पुगिहाल्ने। हजुर त्यस्तो यो भयो यहाँको समाजप्रतिको एउटा चेतना त नभनौँ इच्छा समाजमा केही गरिहालौँ, कसरी सरसफाइ गरेर चट्ट गरेर आफैले पनि कुचो सुचो बोकेर सरसफाइ गर्ने त्यो एउटा राम्रो हो। त्यो युवा अवस्थामा चाहिँ यहाँको झुकाव कता रह्यो, बिजनेसमा, राजनीतिमा, शिक्षकतर्फ कतातिर रह्यो? मेरो शिक्षातर्फ त रहँदै रहेन, किनभने मलाई व्यवहारले दाबिसक्यो। व्यवहारले दाबिसकेपछि मैले आफ्नो व्यवहारलाई त मतलब अठ्याउनु पऱ्यो, चाहिने त घर गृहस्थी नै हो, त्यसले गर्दाखेरि व्यवहारलाई पनि सम्हाल्दै र राजनीतितिर मेरो पटक्कै रुचि रहेन। तर यो यता यो गएको दुई तीन वर्ष यतातिर सबै साथीहरूले, शरद बाबुहरू जस्तोले सबै ल अङ्कल जस्तो मान्छे आउनुपर्छ भनेर पार्टीको उसमा चाहिँ मलाई पार्टीमा महासमितिसम्म पुर्याइदिनु भयो यहाँहरू सबै मिलेर, होइन तर पनि अब त्यो त्यहाँसम्म त पुर्याइदिनु भयो, मेरो सक्रियता भनेको बिल्कुलै छैन फेरि पार्टीमा, किनभने यो के हुँदैछ भन्दाखेरि त्यो आफ्नो पनि पराई हुँदो रहेछ, त्यसमा चिड्डिने रहेछ, अनि पराईलाई चाहिँ आफ्नो गराउन पनि फेरि उसले सितिमिति विश्वास नगरे, आफूले पनि उसलाई विश्वास गराउन नसकेन, अनि त्यसले गर्दाखेरि कोही पनि आफ्नो नहुने रहेछ। दत यो खेल चाहिँ राम्रो रहेनछ भनेर, किनभने अब यो राजनीतिमा लागेर फेरि अहिलेको परिवेश कस्तो छ भने जो म फेरि कुराभन्दा काममा विश्वास गर्ने हो, अब कुरा बढी गर्ने, कुराले नै मान्छेलाई भरपूर आनन्द दिने तर कामले भने केही पनि नदिने किसिमको परिवेश भएको हुनाले पनि यो राजनीतिमा चाहिँ त्यति रुचि रहेन मलाई, अनि गर्दाखेरि म चाहिँ चालिस सालमा तुलसीपुर प्रवेश गरियो। तुलसीपुर प्रवेश गर्दाखेरि यहाँको सङ्घ साथीहरू व्यापार गर्न सुरु गरियो, पहिले ट्रेडिङको गल्लाको काम सुरु गर्न थालियो, गर्दै गर्दा मैले 47 सालतिरबाट मैले एउटा सानसानो भए पनि मिल स्थापना गरौँ भनेर, थायित्व किसिमको हुन्छ भनेर त्यता लागियो, अनि गर्दै गर्दा उता व्यवसाय पनि सञ्चालन गर्ने हो, छोरा चाहिँ बेङ्गलोर पढ्ने, अर्को छोरा चाहिँ सानो थियो, अनि यतातिर समाजसेवा पनि त्यत्तिकै ऊ भइराख्ने, अनि गर्दै गर्दा यो 46 सालमा अलिकति यो के भयो भनेदेखि, पहिले यो राप्ती अञ्चलको सदरमुकाम हो, यो तुलसीपुर जिल्ला सदरमुकाम घराई हो, र यो राप्ती अञ्चलको सदरमुकाम भइसकेपछि 46 सालमा जब बहुदल घोषणा भयो, घोषणा पश्चात तुलसीपुरबाट अञ्चलाधीश कार्यालय गएपछि लगभग यहाँको चाहिँ यहाँ तुलसीपुरमा चाहिँ शून्य सराबा छाउन थाल्यो है, होइन हजुर, अञ्चलस्तरीय अफिसहरू यहाँबाट बाइपास हुन थाले, अनि त्यसो गर्दै जाँदाखेरि केही दिनमा त तुलसीपुर त एकदम सन्नाटा भयो, त अब यो बजार नै नहुने हो कि, एउटा मानपुरको कहानी भन्ने छ, मानपुर पुरानो खुब चहकपहक हुने बजार हो, यही अहिले नगरपालिकाभित्रै पर्छ, अहिले त्यहाँ सुनसान छ, केही पनि छैन, ठुल्ठुला घरहरू सबभन्दा बसेर भएको छन्, कहीँ त्यस्तै हुने हो कि जस्तो पनि अवस्था भएको थियो, र दाङ उद्योग वाणिज्य सङ्घ मात्रै थियो जिल्लामा, दाङ उद्योग वाणिज्य सङ्घको युनिटको रूपमा तुलसीपुरमा दुई तिनजना सदस्य एकजना उपाध्यक्ष भएर यस तुलसीपुर बजारको व्यवस्थापनमा अलिअलि उ गर्ने गरिरहेको थियो। म चाहिँ सम्भवतः 46-47 सालतिर दाङ उद्योग वाणिज्य सङ्घको तुलसीपुर युनिटको संयोजक म भएको थिएँ। संस्थापक? नै संस्थापक होइन सर, तुलसीपुर युनिटको संयोजक। मलाई सबभन्दा पहिले उद्योग वाणिज्य यो के अरे 42 सालमा म ब्याङ्कमा लोन चाहिने भयो, कारोबार गर्दाखेरि अपुग भएपछि लोन लिन जाँदाखेरि म्यानेजर साहब शशी शर्मा प्यागुरेले के भन्नुभयो भने वाणिज्य बैङ्कको म्यानेजरले, ल बसन्त भाइ तपाईँ ल्याउनु नि त पुर्जा ल्याउनुहोस्, मालपोत तिरेको रसिद ल्याउनुहोस्, अनि त्यस पछाडि नागरिकता ल्याउनुहोस्, फर्म रजिस्ट्रेसन ल्याउनुहोस्, म गरिदिइहाल्छु नि तपाईँलाई भोलि गरिदिइहाल्छु भन्नुभयो। अब त हो, अब त्यो अरू कागज त छ, अब फर्म रजिस्ट्रेसन भनेको आफूले के बुझेकै छैन, कहाँबाट गर्नुपर्छ के गर्नुपर्छ, मलाई यसो सोच्दा यहाँ चाहिँ मभन्दा अलिक पुराना व्यापारीहरू हुन्थ्यो दुई तिनजना, उहाँहरूले साइन बोर्ड सहित आफ्नो व्यवसाय सुरु गर्नुभएको थियो, अनि त्यो उहाँसँग गएर सोधेपछि त पत्ता लाग्ने त फर्मेसन के हो, कहाँबाट गर्नुपर्छ, कस्तो हुन्छ भनेर भन्दाखेरि, उहाँहरूसँग गर्दाखेरि उहाँहरू सबैले तिनैजनाले बस्नेत ट्रेडर्स धीरेन्द्र बस्नेतजी, इन्द्रबहादुर खत्रीजी, पर्वतीय जनरल स्टोर भन्ने थियो, अनि गल्ला लक्ष्मी गल्ला खरिद बिक्री भण्डार भनेर एकजना ऊ थियो यहाँ गल्लाको खरिद, उहाँहरू तिनैजनाले चाहिँ खै कहाँबाट हुन्छ के हुन्छ हामीलाई थाहा छैन यो भनेर सबैले थाहा छैन भन्नुभयो। अनि त्यो बेला पर्शुनारायण चौधरी शिक्षा मन्त्री हुनुहुन्थ्यो, अनि म चाहिँ सिधै गएँ काठमाडौँ, गएर उहाँसँग भेटेँ, भेट्दाखेरि कहिले आउनुभयो त बस्नेतजी भन्नु, त्यहाँ बाहिर लाइन थियो यति लामो 26-27 जनाको लाइन थियो, अनि एकजना पिए हुनुहुँदैछ, अब ढोकैमा बस्नुभएको थियो, पेन र डायरी लिएर बस्नुभएको थियो, उहाँले चाहिँ कहाँदेखि आउनुभयो होला नि, म दाङदेखि आउनु, के नाम हो, दिल्ली बहादुर बस्ने, ए
लेख्नुभयो, भित्र जानुभयो, तुरुन्तै आएर मलाई मलाई लाग्यो अब बाह्र एक हिँ बच्छ जस्तो लागिरहेको थियो लाइट देख्दाखेरि, मलाई पहिले बोलाइहाल्नु भयो। अनि मैले सोचेँ उहाँहरू जिल्ला भाइहरूको हुनुहुन्छ चाहिँ त्यही भएर मलाई प्रायोरिटी दिनुभएछ भन्ने कुरो गएर भित्र कुराकानी भयो। अनि के छ त कसो त यसो कुराकानी भयो संक्षेपमा। त्यस पछाडि म यो कामले आएको थिएँ, आएको बेला भेटिहालौँ मन्त्रीजीलाई भनेर आएको भन्न भने, ए बानेश्वरको हाइटमा छ वाणिज्य विभाग भनेर छ, त्यहाँ गएर जानुहोस्, त्यहाँ गएर गरिदिन्छ नि, गरेन भने मलाई भन्नु होला, म गराइदिउँला भन्नु होला। बल्ल उहाँले यो अफिसबाट बन्द गर्छ भन्ने थाहा भएपछि त्यहाँ गएँ। अनि त्यहाँ गएपछि फेरि नागरिकता ल्याउनुहोस् भने, मलाई त थाहा थिएन त चाहिन्छ भन्ने कुरा, म पनि त्यस्तै हुँ, फेरि नागरिकतै नबोकेर एउटा कागज गराउने हिँड्ने मान्छे। त्यहाँ गएपछि अनि नागरिकता नभई हुन्न हजुर, अँ नभई हुँदैन, म चुर्क ओर्लेर दाङ आएँ, फेरि दाङ आएँ, नागरिकता लिएर फेरि काठमाडौँ गएँ। गएपछि खै उद्योगको सिफारिस ल्याउनु भन्छ, फेरि यो पनि नभई हुँदैन, नभई हुँदैन। अब म एकदम एक किसिमले नैराश्य जस्तो लाग्यो मलाई, बसेर ती सोफानेर बसेको छिन्, केही बोल्न भएन आएन। होइन तपाईँ घर कहाँ हो भनेर सोध्यो त्यसले, अफिसले, अफिसको कर्मचारीले, मेरो घर दाङ हो। ओहो, यहाँ किन दुःख पाउँ, तपाईँको त फोकट खर्च भयो। हेर्नुहोस् त, ती नेपालमा छ हाम्रो क्षेत्रीय कार्यालय छ, क्षेत्रीय कार्यालयमा गएर मजाले ती गराउनुहोस्, तपाईँ बिहान जानुहोस्, साँझ गराएर आइहाल्नुहुन्छ, एउटा सिफारिस गराउनु उद्योगसँगको, अनि चाहिँ नागरिकता लिएर जानुहोस्, तिनपट्टि पासपोर्ट फोटो लिएर जानुहोस्, साँझ आइहाल्नुहुन्छ तपाईँ, फोकट दुःख पाउनुभयो भन्न भने। अनि नागरिकता बनाउन घोराइ गएको तिन दिन जानु पऱ्यो उद्योग वाणिज्यको सिफारिस गराउन। मलाई तिनीहरू लाग्यो उद्योग वाणिज्य सङ्घ पनि महत्त्वपूर्ण यो चिज रहेछ भन्ने कुरा लागेपछि, अब तुलसीपुरमा पनि उद्योग वाणिज्य सङ्घ स्थापना गरेरतिर लाग्नुपर्छ कि भनेर मैले यहाँ त्यतिखेरका शरद बाबुहरू पछि पछि आउनुभएको उहाँहरू, अरू साथीहरूलाई भनेको, कसैले खासै इन्ट्रेस्ट दिनु भएन। अनि महासङ्घमा गए धेरै पटक जानु आउनु पऱ्यो, म महेशलाल प्रधानन्दजीसँग धेरै पटक, उहाँ मसँग साह्रै रिसाउनु पर्ने, तपाईँले त्यो स्थापना गर्नुभयो हजुर, होइन हजुर। अनि बस्नेज्यू, जसरी यहाँले तुलसीपुर उद्योग वाणिज्य सङ्घ हजुर स्थापनाको लागि यहाँले जुन सुनाउनु भयो त्यति सकसमा हुनुभयो हजुर, अनि स्थापना भयो। त्यो स्थापना गर्नुभन्दा पहिले पनि के रहेछ भन्दाखेरि, महेशलाल प्रधानन्दजीले के भन्नुभयो भने, होइन मैले भन्न भने उहाँले एउटा जिल्लामा दुईवटा हुँदैन भन्नुभयो। अनि दुईवटा हुँदैन भन्दाखेरि के गर्ने त, अब त्यो फेरि भैरवा र बुटोलमा किन छ त एउटै जिल्लामा दुईवटा भन्न भन्दाखेरि, त्यो त नगरपालिका भएर पो त भन्नुभयो उहाँले। भनेपछि अनि त्यसरी नगरपालिका बनाउनु त्यो सोच्नु पर्ने भयो, यहाँ धेरै विशिष्ट व्यक्तिहरू चाहिँ उनीहरू कसैले पनि ध्यान दिनु भएन। अनि त्यसरी लगत्तै 48 सालमा आम निर्वाचन भयो, खुम्बाजी हुनुभयो, पछि यहाँबाट डेलिगेसन लिएर गइयो, उहाँले चाहिँ पहल गरिदिएपछि इलाका प्रशासन, हामीले जे जे डिमान्ड लिएर गएको थियौँ, नगरपालिका स्थापना भयो, अनि इलाका प्रशासन भयो, पुनरावेदन वापस आयो, त्यो भएर यो रात के अरे अमिल्य तुलसीपुर, तुलसीपुर सल्यान, तुलसीपुर सुर्खेत बाटोको लागि पनि उहाँले विशेष पहल गर्नुभयो। खम्बहादुरजीले गिरिजाबाबुसँग पनि उहाँले भन्नुभयो, उहाँले सबै मन्त्रीहरूसँग भेट गराउनु एकदम इन्ट्रेस्टेड हुनुभयो। र हामी जे जे डिमान्ड लिएर गएको थियौँ लगभग 3 महिनामा तिनी सबै कामहरू यहाँको पहलमा त्यो सबै भएको हजुर, पहल गरेको, तर जान चाहिँ हामी डेलिगेसनमा 9-10 जना जति गएको थियौँ, यहाँका विशिष्ट व्यक्तित्वहरूलाई लिएर गएको थिएँ म। त्यसको मतलब यो तुलसीपुर उद्योग वाणिज्य सङ्घ चाहिँ यहाँका उद्योगिक व्यापारीहरूको आवश्यकता भन्दा पनि तत्काल हजुर लोन लिनको लागि, ब्याङ्किङ कारोबार गर्नको लागि, बजारको चहल पहल बढाउनको लागि, र अब घोराइसम्म पुग्न नपरोस् र यहीँबाट आफ्नो काम होस् भन्ने हिसाबले यहाँले स्थापना गरेको त्यति बेलाको, त्यही हो तर व्यवसायहरूको लागि अलि सुख अलि सुविधा होस् भनेर, र त्यही लगत फेरि तुलसीपुर उद्योग वाणिज्य सङ्घको लागि फेरि नगरपालिकाको पनि आवश्यकता परेपछि फेरि त्यही लयमा नगरपालिका पनि स्थापना भयो हजुर। यसरी यहाँहरूले कम्तीमा तुलसीपुरमा एउटा उद्योग वाणिज्य सङ्घ र नगरपालिकाको स्थापना गर्नुभयो। नगरपालिका स्थापना गर्न त अब त्यो खुम्बाजुजीको हात हो, यसमा हामी यहाँका विशेषहरू पहल चाहिँ मैले गरेको हजुर। त्यसले तुलसीपुर जुन यो सहर छ हजुर, यसको विकास र यसको समृद्धिमा राम्रो टेवा पुर्यायो भन्दा हुन्छ यो उद्योग वाणिज्य सङ्घले, होइन उद्योग वाणिज्य सङ्घ र नगरपालिका बहुत बहुत त्यो नगरपालिका त भर्खरै अब चाहिँ स्थानीय सरकार भर्खरै गठन भएको छ, पहिले अब 2 जना मेयर साहबले पनि चलाउनु भयो, तर यसमा स्थानीय निकाय नभएको सन्दर्भ 20 वर्षसम्म पनि यो उद्योग वाणिज्य सङ्घले स्थानीय तहको गर्नुपर्ने भूमिकाबारे अझ बढी क्रियाशीलता भएर यसले गरेको छ, र यो ठाउँलाई आज यो तहसम्म पुर्याउने काम चाहिँ यो उद्योग वाणिज्य सङ्घले गरेको, उद्योग वाणिज्य सङ्घले स्थानीय निकायको कामलाई पनि आफ्नो जिम्मेवारी सम्झेर अगाडि बढाएकोले यहाँको समृद्धि, यहाँको विकासमा धेरै ठुलो सहयोग छ हजुर। सुरुदेखि अहिलेसम्मको जति पनि मतलब कार्य समितिहरू भयो उद्योग वाणिज्य सङ्घको, हरेक क्षेत्रमा विकास निर्माण व्यावसायिक हकहितको लागि अत्यन्त एक्टिभ भएर गरिरहेको छ यो संस्थाले,
त्यसले गर्दाखेरि पनि आज यो तुलसीपुर यो अवस्था उपमहानगरपालिकाको अवस्थामा अनि यहाँले त उद्योग पनि त स्थापना गर्नुभएको रहेछ नि उद्योग पनि जस्तो 47 सालमा यहाँले गणपति मिल हजुर त्यसै गरिकन 52 सालमा गणपति दाल मिल आशीर्वाद फुड राइस मिल हजुर त्यति बेला कतिको सहज थियो त्यति बेला एउटा उद्योग स्थापना गर्न नै उद्योग स्थापना गर्न त अहिले पनि त्यति बेला पनि सहज थिएन अहिले पनि त्यति सहज छैन जति पनि नेपालका व्यवसायीहरू भनौँ न मतलब यहाँको कुनै पनि ट्रेडिङ व्यवसाय होस् चाहे औद्योगिक व्यवसाय गर्ने व्यक्तिहरू होस् उनीहरूलाई राज्य पक्षबाट जुन हुनुपर्ने सुविधा सहुलियत हो नि त्यो हुन सकेको छैन जति पनि गरेको छ निजी क्षेत्रले आफ्नो बाहुबलले आफ्नो मेहनतले दुःख कष्ट सहेर स्थापना गरेको छ त्यो राष्ट्रिय स्तरदेखि स्थानीय स्तरसम्मको व्यवसायहरूमा त्यही हो दशा मतलब त्यो राज्य यस्तो अनुदारवादी किन होस् राज्य अब राज्यले त व्यापारी उद्योगपतिहरूलाई हेर्ने दृष्टिकोणै फरक छ नि थाहा छ फरक त हुनुपर्ने नै नै जस्तो होइन राम्रो दृष्टिकोणले हेर्दैन नि हेर्दैन हो किन होला यसमा व्यापारीहरू उद्योगीहरूको दोष छ या भने राज्य सञ्चालन राज्य सञ्चालनको संयन्त्र नै यो नीति नियम नै मतलब नमिलेको हो कि देशको विकास र निर्माणमा औद्योगिक क्षेत्र व्यावसायिक क्षेत्र पनि एउटा राज्यको आर्थिक मेरुदण्ड प्रमुख मेरुदण्डको रूपमा हो र यसलाई हामीले संरक्षण सम्वर्धन गर्नुपर्छ यसलाई टेवा दिनुपर्छ भन्ने किसिमको राज्य समृद्ध संयन्त्रबाट त्यस्तो नीतिहरू नबनेको जस्तो लाग्छ अहिलेसम्म यहाँले त्यो अनुभूति गर्नुभएको छैन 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 हजुर बिल्कुल जे गर्नुभएको छ आफ्नै बाहुबलले बाहुबलले चाहे विद्युतको लाइन लिने होस् चाहे अफिसहरूबाट कहीँबाट प्रमाणपत्रहरू केही लाइसेन्सहरू दर्ता गर्नुपर्ने होस् एकदम निजी क्षेत्र आफ्नो बलबुताले मरिमेटेर गर्नुपर्छ धेरै सकस धेरै अप्ठ्याराहरू भोगेर गर्नु परिरहेको अवस्था छ यदि राज्य उदार भएको भए हजुर नेपालको उद्योग औद्योगिक कल कारखाना र उद्योगको अवस्था अझै राम्रो हुने थियो धेरै राम्रो हुन्थ्यो नि जसले यो देश त धेरै समृद्ध भइसक्ने थियो नि यो नबुझेको हो या बुझेर पनि बुझपचाएको त्यो चाहिँ अब त्यो यहाँ त लामो समयदेखिको अनुभव छ नि उद्योग सञ्चालन गरिसकेपछि कतिपटक जानुभयो होला कतिपटक गुहार्नुभयो होला अनेकौँ सेवा सुविधाहरूको लागि नै बुझेर नबुझेको हो कि जस्तो लाग्छ मलाई बुझपचाएको किनभने अब केन्द्र लेभलसम्म पोलिटिक्स गर्ने व्यक्तित्वहरूले यो कुरा बुझ्नु भएको छैन भने किनभने व्यवसायीहरू पनि हुनुहुन्छ त्यहाँ पोलिटिक्समा उहाँले नबुझेको त भनौँ तर बुझेर पनि नबुझ्या हो कि होइन अब त्यो अलि जस्तो भारतमा के अरे भारतमा उसले चाहिँ जाँदा खालि मतलब विदेशबाट गएर ठुल्ठुलो पुँजीपतिहरूलाई ल्याएर ल म यहाँ यति जग्गा उपलब्ध गराउँछु के गराउँछु तिमीलाई विद्युत सुविधा दिन्छु यति लोन दिन्छु या दिन्छु भनेर उसले ठुल्ठुला कर्कालहरू खोलाउँछ यहाँ चाहिँ त्यो छैन यो प्रोसेसिङ जोनहरू भन्छ नि इकोनोमिकल प्रोसेसिङ जोनहरू भन्छ होइन हजुर त्यस्तै यस्ता यहाँ पनि गर्न सक्थ्यो भन्ने यहाँको भनाइ त्यसो भए राज्यको अनुदारवादी सोचको बावजुद पनि उद्योगिक व्यवसायीहरूको आफ्नै बाहुबली आफ्नै ताकत ल्याकतले यो अहिले नेपालमा यो अवस्थामा उद्योग र व्यवसायलाई पुर्याएको छ र फेरि यो आफै यो एउटा उद्योगी या एउटा व्यापार गर्नु नेपालमा आफै चुनौतीपूर्ण कार्य हो चुनौतीपूर्ण त्यसमाथि यहाँ समाजसेवा पनि गर्नुहुन्छ समय चाहिँ कसरी मिलाउनुहुन्छ समय चाहिँ अब त्यो यो बेला यति गर्छु यो टाइममा यो गर्छु यो टाइममा यो गर्छु भनेर म्यानेजमेन्ट गर्यो भने त मिलिहाल्छ नि अब कमाउने बेलामा तपाईँ गएर समाजमा गएर बसेर त्यो काम गरिदिनुहुन्छ नै हुँदैन कचकच हुँदैन सब अब यसको यही हो काम यो जम्मै यताउता हिँड्नु यसको मन लागेको बेला हामीले केही भन्न हुँदैन जाँदा गरेर चाहिँ यसले जे गरेछ ठिक गरेछ भन्न भन्छन् कसैले चालु छोरा श्रीमतीहरू कसैले डिस्टर्ब गर्दैन उनीहरू बुझिसक्यो जस्तो समाजसेवामा त फेरि एउटा धनले हुन्छ एउटा मनले हुन्छ यहाँले चाहिँ कसरी धनले कि मनले अब अलिअलि आर्थिक पनि कहीँ अब आर्थिक पनि सहयोग गर्नुपर्ने हुन्छ कोही चाहिँ मनले समयले पनि हुन्छ भौतिक उपस्थिति कोही चाहिँ अब त्यो कोही कसैलाई भनेर सबलाई जुटाएर ऐ यस्तो गरौँ न यहाँ यस्तो गरौँ भनेर पनि हुनसक्छ कोही चाहिँ अलिअलि धन पनि सहयोग गर्नुपर्ने हुन्छ अब त्यस्तै गरी मैले अब यो पहिले त यो उद्योग वाणिज्यसँग स्थापना गरेँ यहाँ स्थापना गरेँ त्योभन्दा पहिले चाहिँ सबै मित्रहरू लागेर चाहिँ नगरपालिका स्थापना गर्यो अरू अफिसहरू पनि आए त्यसको साथ एउटा मलाई फेरि बन्धुहरूले चाहिँ एउटा खप्त्री बजेट संस्था ल तैँले गर्नुपर्छ भनेर 63 सालदेखि त्यहाँ पनि गरेको छु अहिले त्यसको पनि करोडौँको प्रपर्टी भएको छ त्यतिखेर त भाइ बन्धुहरू सबलाई भनेर 10,000, 5,000, 20,000 गरेर गरेँ अहिले त्यो करोडौँको प्रपर्टी भएको छ त्यस्तै गरी अब 2066 सालतिर केही हाम्रो पूर्व मन्त्री प्रेमबहादुर भण्डारीजी आउनुभयो सन्तोष राईजी आउनुभयो उहाँहरू आएर ल हामीले बैङ्क खोल्ने सोच ल्याएको छौँ बैङ्क खोल्नु पऱ्यो भनेर पछि यहाँको व्यवसायहरूलाई पनि मैले जुटाइदिएँ राप्तीभेरी विकास बैङ्क लिमिटेड भनेर पनि खोलियो त्यो पनि अहिले त ज्योति विकास बैङ्कमा मर्ज भएको छ त्यो यस्तै गरेर सङ्घ संस्थाहरू गठन गर्ने त्यसलाई अलिकति इन्डिङमा पनि पुर्याउने
अब त्यसैमा समय पनि खर्च सधैँभरि पैसै लगाउनुपर्छ भन्ने पनि छैन र कहिलेकाहीँ पैसा पनि अलिअलि लगाउनै पर्छ यस्तै गरेर आफूलाई सन्तुष्टि गरिरहेको छु हजुर जस्तो यहाँ उद्योगी व्यवसायी समाजसेवी हजुर दुई तिनवटा क्षेत्रमा असाध्यै सफल हुनुभएको छ र यो तिनटै क्षेत्रलाई अप्ठ्यारो पार्ने चाहिँ राजनीतिक दल र राजनीतिक दलका नेताहरू अनि यहाँलाई कहिले पनि भएन यही क्षेत्रमा अब प्रवेश गरेर अब यही क्षेत्र पनि सुधार्ने यो क्षेत्र सुधेपछि समाजसेवा पनि सुध्रिन्छ उद्योगिक व्यवसायको अवस्था पनि सुध्रिन्छ नगरको व्यवस्था पनि सुध्रिन्छ भन्ने कहिले लाग्यो कि लागेन राजनीतिक क्षेत्र त्यस्तो मलाई लागेन राजनीतितिर मलाई त्यस्तो खास इन्ट्रेस्टै लागेन मलाई विरक्त लागेर हो या नजा नै त्यो जति समाजसेवामा जति आनन्द आउँछ नि हजुर त्यो राजनीति क्षेत्रमा लाग्दाखेरि मैले अघि नै भने नि हजुर यो आफन्तहरू सब पराई हुँदो रहेछ पराईहरूलाई आफन्त गराउन धेरै टाइम लाग्ने फेरि अनि आफूसँग कोही पनि नहुने हुँदो रहेछ क्या त्यसले हजुर राजनीतिमा अब त्यसमा अब के भने अब पैसा बगाउन सक्नुपर्ने भयो पैसा बगाउनलाई भ्रष्टाचार गर्नु पऱ्यो भ्रष्टाचार गर्नुपर्ने स्थानमा प्रवेशै नगर्यो छुट्टी आनन्द क्लियर सबभन्दा त्यो विचारले पनि मलाई राजनीतिर प्रवेश गर्न इच्छै भएन हजुर जबकि यहाँलाई पनि थाहा भएको कुरो अहिले त सामाजिक सेवा गर्नु पनि समाजसेवा पनि राजनीतिक विभाजनमा छ नि एउटा समाजसेवी एमालेको होला अर्को समाजसेवी माओवादीको होला अर्को समाजसेवी नेपाली कांग्रेस अहिले त छ नि अनि त्यस्ता त्यस्ता त्यो राजनीतिक समाजसेवीहरूको बिचमा तपाईँ एक्लो समाजसेवी भएर काम गर्दा कतिको सहज हुन्छ नै एकदम एकदम राम्रो उ गर्नुभयो हजुरले जस्तो हामीले बैङ्क खोल्दाखेरि पनि त्यहाँ पनि दुई तिन विचारधाराका थियौँ होइन त्यो के अरे सञ्चालक समिति सञ्चालक बोर्ड समितिमा तिन चार विचारधाराका थियौँ हामीलाई कहिले कुनै दुविधा भएन र जहाँसम्म कहिलेकाहीँ अलिकति खडबडी मैले सामञ्जस्यता गर्थेँ त्यो नर्मल हुन्थ्यो अनि हाम्रो खप्तरी बस्तीको संस्थामा पनि त्यहाँ एमाले छन् काङ्ग्रेस छन् माओवादी छन् राप्रपा सबै छन् तर त्यहाँ हामीले राजनीतिको र पनि निकाल्दैनौँ हजुर मैले पहिल्यै भन्ने गर्छु हामी यहाँ पवित्र स्थलमा छौँ यहाँ चाहिँ सामाजिक संस्थामा छौँ यसमा चाहिँ हामीले राजनीतिको र लिनु हुँदैन यहाँ हामी पवित्र स्वच्छ दिलले सेवा गर्नुपर्छ भनेर भन्छौँ कुनै किचोरो पऱ्यो त्यस्तो अप्ठ्यारो कुनै पनि परेन अन्तिममा एकदम छोटोमा जवाब दिनु हजुर यति बेला जनप्रतिनिधिहरू निर्वाचित भएर आएको पनि लगभग एक वर्ष डेढ वर्ष एक वर्ष हुनुलाई कति अनुभूति भएको छ सिंहदरबारको अधिकार गाउँ घर घरमा भनेर नै त्यो चाहिँ अब प्रचण्डजीले त फुक्नुभयो त्यो सिंहदरबारको अधिकार गाउँ गाउँसम्म भनेर त्यो त्यही हवा अन्तर्गत उहाँले दुई तिहाईको पनि लिनुभयो जनमत लिनुभयो होइन तर अहिले समय हामीले चाहिँ अहिलेको अहिले यो दुई तिहाई सरकारले एकदम देशलाई समृद्ध गराइहाल्नुपर्छ भन्ने मनस्थितिमा पनि छैन किनभने अलिकति समय त हेर्नुपर्छ कमसेकम दुई ढाई वर्ष त समय हेर्नुपर्छ अहिले नयाँ परिवेश छ नयाँ सञ्जाल सबै व्यवस्थापन गर्नु छ उहाँहरूलाई चाहिँ अलिकति अल्झो पनि लागेको होला त्यसले गर्दा समय लागेको होला तर दुई ढाई वर्ष चाहिँ हेर्नुपर्छ कसरी लैजाने हो देशलाई त्यो समय त हेर्नै पर्छ हजुर केही समय अहिलेको अहिले मतलब नकारात्मक कुरा गरिहाल्नु पर्ने जस्तो हतार गर्नु भएन भएन हजुर हस् दिल्ली बहादुर बस्नेतज्यू तपाईँ हाम्रो स्टुडियोसम्म आएर हिजो आज विशेष गरिकन तुलसीपुरको अवस्थाको बारेमा जानकारी गराइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद छ हजुर मेरो तर्फबाट पनि विशेष गरेर मेरो तर्फबाट पनि अब यो एभेन्युजको चाहिँ केन्द्रीय ब्युरो अन्तर्गत चाहिँ यहाँ पाल्नु भएर हामी ओझेलका पात्र भन्ने शीर्षकको एउटा कार्यक्रममा हामीलाई आफ्ना अभिव्यक्तिहरू ओझेलमा परेका मान्छेहरूलाई चाहिँ यसो फोकस गर्ने किसिमले चाहिँ यहाँले जुन कार्यक्रम ल्याउनु भएको छ सहरप्रति धेरै धेरै यो एभेन्युज टिमप्रति धेरै धेरै हार्दिकता साथ नमस्कार गर्दछु साथै त्यसको साथसाथै मलाई अलिकति यो भूमिका मिलाइदिने हाम्रो शरद बाबु शरद रेग्मीलाई पनि म धन्यवाद दिन चाहन्छु हस् धन्यवाद हस् धन्यवाद तुलसीपुर उद्योग वाणिज्य सङ्घको सभा कक्षमा छायाङ्कन गरिएको अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रको समय सकिएको छ पुनः अर्को सार्ता फेरि नयाँ पात्रका साथमा आउने बाचा गर्दै आजलाई बिदा चाहन्छु खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज खबर नमस्कार